चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वतीति नामिने। श्रीवार्षवानवी देवी दैताय कृपाब्धय कृष्णसम्बन्धविज्ञानदायिने प्रभवे नमः। माधुर्योज्ज्वलप्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्तिविग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तये दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्तध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरसाम्बोधे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजनप्रिय वैष्णव सार्वभौम श्रीजगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नाम्ने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरमहाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं विष्णुं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिंधु दीनबंधो जगत्पते गोपेश गोपिका कांत राधाकांत नमस्तुते। जयतां सुरतोपंगोर्मम मंदमतेर्गति मत्सर्वस्वपदाम्बोजौ राधा मदन मोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिविसेव्यमनौ स्मरामि। श्रीमन्रासरसारम्भी वंशीभट्टतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु नः। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदज्ञया। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवेत् तं नृसिंहम् अहं भजे।
प्रह्लादहृदयालादं भक्ताविद्याविदारणं शरदेन्दुरुचिं वन्दे पारेन्द्रं वदनं हरिम्। ॐ उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युनमाम्यहम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज एवं श्री श्रीमद राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु परम पूजनीय श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज एवं अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरण में साष्टांग दंडवत प्रणाम गर्दै अखिल ब्रह्मांड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का प्रति सादर वंदना गर्दै म श्री नरसिंहधाम संरक्षण समिति, जगन्नाथ फाउंडेशन एवं श्री रूपानुगा परा विद्यापीठ को तर्फबाट हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै समस्त भक्त भागवतहरूमा समस्त वैष्णवका श्रीचरणमा यस नृसिंह लीला कथालाई यथाशक्य व्याख्या गर्न सकौँ भनी कृपा हेतु प्रार्थना गर्दै आजको कथा प्रसङ्ग अगाडि बढाउँछौँ। प्रह्लाद महाराजलाई पहिलो पटक जब पिता हिरण्यकश्यपुले काखमा लिएर प्रश्न गर्दा प्रह्लाद महाराजले गृहम अन्धकूपम, गृहरूपी घरबाररूपी त्यो अन्धकूप अन्धकारमय कुहा जहाँ डस्न भनेर अनेक प्रकारका सर्पहरू बसेका छन्। 5 प्रकारका सर्पहरू पञ्चेन्द्रियको रूपमा 5वटा इन्द्रियको स्वरूपमा जो सर्पहरू बसेर डसिराखेका छन्, यदि त्यो डसाइबाट अनि यो भवाग्निको त्रितापबाट 3 प्रकारका तापहरूबाट उन्मुक्ति प्राप्त गर्ने हो भने, त्रिक्लेशहरूबाट 3 क्लेशहरूबाट उन्मुक्ति प्राप्त गर्ने हो भने वनमा गएर भगवान श्रीहरिको भजन गर्नुपर्छ। अब वनमा गएर भगवान श्रीहरिको भजन गर्नुपर्छको अर्थ यदि हृदय शुद्ध छैन भने वनमा गएर पनि हामीले भजनमा मन लगाउन सक्दैनौँ। वनमा गएर पनि यी भौतिक कार्यप्रति नै, भौतिक जगतमा हामीलाई बाँध्ने बन्धनमा पार्ने कार्यहरूप्रति नै निवृत्त हुन्छौँ। यसकारण वनमा जानुको अर्थ आजैबाट सबै थोक छोडेर अब जङ्गलमा गएर बस्ने अनि त्यहाँ शिकार गर्ने, गैँडा मार्ने, हात्ती मार्ने, हरिण मार्ने, खरायो मार्ने, कालिजको शिकार गर्ने भन्ने अर्थ होइन भक्त भागवतहरू। वनमा जानुको अर्थ इन्द्रियको जो हामी दास छौँ, इन्द्रियातीत हुनु, इन्द्रियलाई आफ्नो अधीनमा राखेर भगवान श्रीहरिको भजनमा मनलाई लगाउनु। यदि भगवान श्रीहरिको श्रीचरणप्रति मनलाई समर्पण गर्न सकियो भने घर पनि वन समान नै हुन्छ। तर यदि जो जस्तो भाव छ, जो जस्तो स्वभाव छ, जो जस्तो विचार छ, सबै ठाउँमा त्यही नै देखिन्छ। भक्त भागवतहरू सानो प्रसङ्ग सम्झे। नरसिंहधाममा भक्तहरू आउँदा एकजना ठेक्कापट्टा गर्ने हाम्रो अनन्य शुभचिन्तक नै हुनुहुन्छ, ठेक्कापट्टामा लाग्नुहुन्छ। उहाँ नरसिंहधाम जाँदा उहाँलाई त्यहाँको बालुवा र ढुङ्गा देखेर बडो त्यसप्रति भाव जाग्छ। यो ठाउँमा म भइदिएको भए यो नरसिंहधाममा अरू केही गर्नै पर्दैन थियो, यस्तो मन्दिर म एक्लै बनाइदिन्थेँ, के गर्ने, आफू टाढा छु। उहाँले त बालुवा र ढुङ्गा हेर्दै त्यसो भन्नुहुन्छ। अनि हाम्रो एकजना
कृषि विज्ञ हुनुहुन्छ चौधरी, उहाँले त्यहाँ जाँदाखेरि यस्तो मलिलो माटो छ, यहाँ फलफुल खेती गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, फलफुल बेच्नुपर्छ, यहाँ सानसाना घरहरू बनाउनुपर्छ, सानसाना कुटी बनाउनुपर्छ, मान्छेलाई राख्नुपर्छ, त्यसैबाट आश्रमलाई चलाउनुपर्छ भन्नुहुन्छ। अनि हामी जाँदाखेरि त्यो केही पनि त्यहाँ सम्भावना देख्दैन। हामीले चाहिँ त्यहाँ निर्जन रूपमा बसेर भगवानको भजन गर्ने सम्भावना मात्र देख्छौँ। यस्तो विकटमा अरूले आएर के गर्लान् भन्ने हामीलाई लाग्छ। यसकारण यदि भाव शुद्ध छैन र भगवान श्रीहरिप्रति समर्पित भाव छैन भने भक्त भागवतहरू वनमा गएर पनि शिकारी नै होइन्छ, त्यहाँभन्दा ज्यादा होइन, या त काठ तस्कर होइन्छ या शिकारी होइन्छ। वनमा गएर हुने पनि त्यति मात्र हो। यसकारण वनमा जानुको अर्थ, वनमा जानुको तात्पर्य त्यो वनलाई, वृन्दावनलाई हृदयमा ल्याउनु पर्यो। वृन्दावनलाई हृदयमा ल्यायौँ भने जहाँ रह्यौँ त्यही नै वन हो, त्यही नै वृन्दावन हो, त्यही नै भगवान राधा सर्वेश्वर श्रीपति भगवान श्रीकृष्णचन्द्र देख्न लाग्छौँ। यदि वृन्दावनलाई हृदयमा ल्याउन सकेनौँ भने भक्त भागवतहरू वनमै गएर पनि तस्कर बन्छौँ, शिकारी बन्छौँ। यसकारण प्रहलादले वनमा गएर आफ्ना पितालाई हरिभजन गर्ने जो उपदेश दिनुभयो त्यो उपदेश सुनेर हिरण्यकश्यपु पक्कै पनि कोही वैष्णवहरू, कोही विष्णु भक्तहरू, कोही विष्णुका पक्षहरू त्यो गुरुकुलमा गएर मेरो छोराको यो सुकमल बुद्धिमा यस्तो भाँड भैलो उपत्रो कुरा सिकाइरहेछन्, यस्तो सोचेर त्यो गुरुकुललाई नै दरबारको नजिकमा समीपमा सारेर 24 घण्टा पहरा दिएर प्रहलादलाई पढाउन भनेर लागे। भक्त प्रहलादका शिक्षकहरू षण्ड र अमरका नाम गरेका, जसले अन्य असुर बालकहरूका साथमा राखेर विभिन्न प्रकारले तर्साउँदै धम्काउँदै प्रहलाद महाराजलाई धर्म, अर्थ तथा कामको मार्गका विषयमा पढाउन प्रारम्भ गरे, शिक्षा दिन लागे। मोक्ष सम्बन्धमा त कहिले सिकाउँदैनथे। केही समय पश्चात षण्ड र अमर्कले पक्कै पनि अब प्रहलादलाई न्याय कसरी प्रदान गर्ने, आसुरकै न्याय, सत्यतामा आधारित न्याय होइन, चाप्लुसीमा आधारित न्याय, जो अहिले हाम्रो समाजमा, हाम्रो व्यवस्थामा अहिले जो लागू भएको छ नि हो त्यस्तै प्रकारको न्याय, जो सत्यतामा, धर्ममा टिकेको न्याय होइन, शासकको तजबिजमा टिकेको न्याय, हिरण्यकश्यपुको तजबिजमा टिकेको न्याय। अनि कसलाई कस प्रकार लाभप्रद पद प्रदान गरेर आफ्नो बनाउने, कसरी अरूमा फुट ल्याउने, कसरी दण्डित गर्ने, कसरी कूटनीति चलाउने, यस विषयमा पर्याप्त शिक्षा प्राप्त भयो। यस्तो विचार गरेर खबर पठाए दरबारमा। अब प्रहलादलाई यी सबै कुरा आयो, सिक्ने कुरा। अहिले हामीले जे सिक्दैछौँ अहिलेका विद्यालयहरूमा गएर त्यो कुरा त्यतिखेर षण्ड र अमर्क जस्ता एकदम विशेष गुरुहरूले मात्र सिकाउन सक्थे। अरूले त आचरण, नैतिकता, न्याय, धर्म, अर्थ सिकाउँथे। यस्तो यो कसरी अरूलाई लाभको पद दिएर आफ्नो बनाउने, कसरी अरूमा फुट पैदा गर्ने, अनि कसरी दण्डित गर्ने, कसरी कूटनीति हिसाबले चलाउने, यो चाहिँ विशेष योग्यता भएका षण्ड र अमर्क जस्ता गुरुले मात्र सक्थे। अहिले सबै त्यस्तै छ, सबैमा यो विशेषता सबैमा छ। यस प्रकार प्रहलादको शिक्षा अब त पुरा भयो होला, किनभने प्रहलादलाई जे सुनाउँथे षण्ड र अमर्कले जस्ताको त्यस्तै उहाँले ओकालिदिनुहुन्थ्यो तिनको अगाडि। तिनले सुनाउँथे, त्यसलाई दिमागतिर राख्ने, त्यसलाई हृदयमा राख्ने, दुःखै गर्नुहुन्थ्यो, जस्ताको त्यस्तै तिनीलाई ओकल दिनुहुन्थ्यो, तिनैलाई सुनाइदिनुहुन्थ्यो। त्यही भएर षण्ड र अमर्कलाई लाग्यो अब प्रहलाद निपुण भए, असुर शास्त्रमा, असत शास्त्रमा परिपूर्ण भए। यति सोचेर दरबारमा खबर पुर्याए। दरबारमा खबर पुर्याएपछि माता कयादुले आफ्ना पुत्र प्रहलादलाई स्वयं नुहाई धुवाई आदि गराएर पर्याप्त आभूषण आदिबाट अलङ्कृत गरेर तत्पश्चात षण्ड र अमर्काका साथमा हिरण्यकश्यपुको समीपमा लिएर जानुभयो, प्रस्तुत गर्नुभयो आफ्नो छोरालाई। हिरण्यकश्यपुले देखो पादयो पतितम बालम। जब त्यो बालक आफ्नो छोरो
आफ्नो समीपमा आएको देख्यो। पादयो पतितम बालम, चरणमा साष्टाङ्ग दण्डवत गरेको देख्यो। आफ्नो सन्तानले प्रणाम गर्दैछन् मलाई झुकेर। अहिले समाजमा एउटा अचम्मको चलन चलेको छ, मातापितालाई सम्मान नगर्ने, मातापितालाई वृद्धाश्रममा पठाउने, मातापितालाई वास्ता व्यास्ता नगर्ने, केवल अंशबन्डा नभइन्जेलसम्म मात्र बाबुआमालाई गन्ने। यो वास्तवमा असुरहरूले पनि नगर्ने प्रवृत्ति हो। प्रहलाद महाराजलाई मार्न हिरण्यकशिपुले के मात्र प्रयास गरेन, तर पनि जब जब प्रहलाद महाराजको प्रसङ्ग आउँछ भागवतमा, हर क्षण जब जब प्रहलाद महाराजलाई हिरण्यकशिपुको अगाडि लगिन्थ्यो, तिनै पिता जसले शूल त्रिशूल आदि प्रहार गर्न लगाए, हात्तीले टेक्न लगाए, सर्पको बीचमा फाले, अग्निमा लगेर दाह गरे, समुद्रमा लगेर फाले, तिनै पिता हरेकचोटि अगाडि पर्दा प्रहलादले साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो र विनित भावले हात जोडेर पिताको आदेश पर्खेर बस्नुहुन्थ्यो। के आदेश दिनुहुन्छ र मैले त्यो आदेश पूर्ति गरौँ भनेर। यो वैष्णवता भागवतहरूको गुण। स्वयं आफैलाई यस्तो व्यवहार गर्ने पितालाई पनि कहिल्यै पराई ठान्नु भएन, यहाँसम्म कि हातमा तरवार लिएर मार्न भनेर आउँदाखेरि भगवान स्वयंले आएर बचाउनु भयो। अनि भगवानले के चाहन्छौ भन्दा अरू त के चाहनी, आसुरिक स्वभाव र प्रवृत्तिका कारण मेरा पिताले हजुरप्रति द्रोह त गरिहाल्नु भयो, भगवान तिनको उद्धार चाहिँ गरिदिनुहोस् है। कुनै पनि अवस्थामा आफ्ना मातापिताको हात छोड्नु भएन प्रहलादले, कुनै पनि अवस्थामा ध्रुवले आफ्ना मातापितालाई छोड्नु भएन हात। अनि हामी संस्कार संस्कृति, यदि अहिले समाजमा व्याप्त बुझाइ भन्ने गर्छन्, अबुझाइ भन्छु, बुझेको भए त यस्तो हुँदैन थियो। कुतर्क हामी यिनै वेद वेदान्त शास्त्र आदिले गरेर पछाडि पर्यौँ, हिन्दू भएका कारण पछाडि पर्यौँ, वैदिक अनुयायी भएका कारण पछाडि पर्यौँ। यसकारण यी सबैलाई छाड्नुपर्छ। यदि मातापितालाई वृद्ध आश्रममा पठाएर अवहेलित गरेर बाटोमा माग्न छोडेर, मठ मन्दिरका द्वारमा मातापितालाई माग्न छोडेर, अनि यदि विकास हुन्छ भन्ने हामीले ठानेका हौँ भने विकास चाहिएन। एक छाक खाउँला, यो रुखका बोक्रा पात पतिङ्गर शरीरमा बेरौँला, मोबाइल ल्यापटप सबै फालौँला, तर मातापितालाई घरमा राख्न सिक्नुपर्छ। जब स्वयंलाई वध गर्न यस्तो एउटा उपाय अवलम्बन गर्न बाँकी छैन प्रहलादको वध गर्न हिरण्यकश्यपले, जो प्रसङ्ग हामीले सुन्छौँ, तैपनि प्रहलादले ती पिताको हात कहिल्यै छोड्नु भएन। पिता छोड्नु भनेको धर्म छोड्नु हो, माता छोड्नु भनेको धरती छोड्नु हो। अर्थात् माता र पिता श्वास रहिन्जेलसम्म छोड्न सकिन्न, किनभने सबै थोकमा यो जीव स्वतन्त्र छ, तर त्यो स्वतन्त्रता जुन शरीरका माध्यमबाट उपभोग गर्दैछ त्यो शरीर माता पिताको देन हो। तिनले यो शरीर दिएका कारण आज स्वतन्त्रता हामीले पाएका छौँ। त्यो स्वतन्त्रताको उपभोग गरेर बहिर्मुख हुन पाएका छौँ भगवानबाट, अथवा सम्मुख हुन पाएका छौँ भगवानप्रति। दुवै अवस्थामा, चाहे आस्तिक हौँ चाहे नास्तिक हौँ, दुईटै वादमा, चाहे आध्यात्मिक हौँ चाहे शुद्ध भौतिक हौँ, दुवै अवस्थामा यो शरीरका स्वामी त वास्तवमा मातापिता हुन्। तिनले दिएको शरीर हो। जो घरमा बसेर यत्रो उपत्रो मचाउँछौँ त्यो घर तिनको हो। यसकारण पनि ती सदैव पूजनीय छन्। वैष्णव चरित्र किन सुन्ने? केवल भगवत प्राप्तिका लागि मात्र होइन भक्त भागवतहरू, दैनिक जीवन जिउनका लागि पनि कसैको जीवन हेर्नुपर्छ भने वैष्णवकै जीवन हेर्नुपर्छ। विष्णु भक्तकै जीवन हेरेरै मात्र हामीले जीवन कसरी जिउनु पर्ने र जीवनको उद्देश्य के हुनुपर्ने दुईटै सिक्छौँ। महाराज श्रीले एकपटक आर्ट अफ लिभिङ एन्ड लिभिङ भन्नुहुन्थ्यो। एउटा LIVING लिभिङ हुन्छ जो बाँच्नु, एउटा LEAVING लिभिङ हुन्छ जो छोड्नु।
दुइटै लिभिङ वैष्णवकै जीवन हेरेर गर्नुपर्छ। बाँच्ने पनि वैष्णवको जीवन हेरेर, वैष्णवले जो आचरण गरेका छन् त्यही आचरण पालन गरेर, र मृत्यु पनि वैष्णवले जस प्रकार मृत्युलाई आलिङ्गन गर्छन् त्यही हिसाबले मृत्युलाई आलिङ्गन गर्नुपर्छ। यसकारण जीवनको उद्देश्य भगवान स्वयंको भन्दा पनि भक्तहरूको जीवन चरित्र गान गर्नु, भक्तहरूको जीवन हेर्नु, बुझ्नु र अनुसरण गर्नु हो। भगवानले त सहजतापूर्वक सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भनिदिनु भयो, जानुभयो। कसरी शरणमा पर्ने केवल एउटा वैष्णवको जीवन हेरेर थाहा हुन्छ। वैष्णवको हरेक क्रियाकलाप भगवान विष्णुको सन्तुष्टि हेतु, प्रसन्नता हेतु मात्र हुन्छ। भक्त भागवतहरू यस प्रकार हिरण्यकश्यपुले जब आफ्ना पुत्रलाई साष्टाङ्ग प्रणाम गरेको देखे पछाडि तुरुन्त वात्सल्य रसबाट, वात्सलताबाट, पितृवात्सल्यले गरेर आफ्नो पुत्रलाई आशीर्वाद दिँदै दुवै हातले उठाएर बडो जोडले आलिङ्गन गरेर प्रसन्न भएर हिरण्यकश्यपुले प्रहलादलाई आफ्नो काखमा राख्यो। आफ्नो काखमा राखेर शिर सुँग्न लाग्यो, शिरमा गाला सुमसुम्याउन लाग्यो। आफ्ना नेत्रबाट प्रेमाश्रु बग्न लागे, हिरण्यकश्यपुका आँखाबाट त्यो प्रेम मिश्रित आँसु बग्न लाग्यो प्रहलादलाई देखेर। बस यही एउटा गुणले गर्दा भगवान स्वयंले उद्धार गर्नुभयो, वैष्णवप्रतिको प्रेमले गर्दा। अन्यथा यस्तै हिरण्यकश्यपु बिहान पनि त थियो, बिहानको त उद्धार भएन। यस्ता अनेक असुर देख्न सक्छौँ जसको उद्धार भएन। तर शिशुपालको उद्धार भयो किन? सधैँ चिन्तन भगवान कृष्णको गर्थ्यो। हिरण्यकश्यपुको उद्धार भयो किन? वैष्णवप्रति यति प्रेम थियो, प्रहलादलाई देख्दा भलै मार्न प्रयास गरे पनि पहिलोपटक जब मार्ने आदेश दिन्छ यहाँ होइन बाहिर लगेर मार भन्छ। प्रेम भएका कारण, स्वाभाविक प्रेमले, अहङ्कारमा ठेस पुगेका कारण मार्न लगाए, तर स्वाभाविक पितृवात्सल्यको प्रेम त छ नि पुत्रप्रति। यो पुत्र भावमा एउटा वैष्णवप्रति भएको प्रेमका कारण त्यो हिरण्यकश्यपुको उद्धार भयो। यस प्रकार आफ्ना नेत्रबाट बगेको प्रेम अश्रुले प्रहलादको सारा शरीर भिजायो। तत्पश्चात हिरण्यकश्यपु प्रहलादलाई भन्छ, हे प्रहलाद, हे मेरा पुत्र, हे चिरञ्जीवी, तिमीले आफ्ना गुरुहरूबाट, षण्ड र अमर्कबाट के सिक्यौ, के बुझ्यौ र तिमीले सिकेका मध्येबाट सर्वश्रेष्ठ विषय के हो? सबैभन्दा सर्वश्रेष्ठ तिमीले प्राप्त गरेको ज्ञान के हो? त्यस सम्बन्धमा मलाई सुनाऊ। प्रहलादले शास्त्र रूपमा हृदयदेखि गुरु भनेर स्वीकार गरेको त नारद मुनि मात्र हुनुहुन्थ्यो। गुरु वाक्य सुनाऊ, गुरुबाट सुनेको सबैभन्दा उत्कृष्ट वचन सुनाऊ। यद शिक्षद गुरुर भवान, गुरुबाट के सिक्यौ? हृदयले स्वीकार गरेका गुरु त नारद हुनुहुन्थ्यो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम इति पुंसार्पिता विष्णु। श्रवण कीर्तन, प्रहलाद महाराज भन्नुहुन्छ भगवान विष्णुका दिव्य पवित्र नाम रूप अनि सामग्री आदि, भगवानका आभूषण आदि तथा लीलाका विषयमा। यहाँ श्रवणम भने पछाडि केवल कृष्ण मात्र श्रवण गर्नु, भगवानसँग सम्बन्धित हरेक विषयको श्रवण मार्ग अन्तर्गत नै पर्छ। जसरी हामीले अभिन्नतम नाम नामिनी भन्छौँ, जसरी भगवानको नाम र भगवानमा भिन्नता छैन, त्यसै गरी भगवानसँग सम्बन्धित कुनै पनि विषय भगवानबाट भिन्न छैनन्। नाम स्वयं त भगवान भन्दा पनि शक्तिशाली छन्। भागवतमा यस्ता अनेक प्रसङ्ग आउँछन् जहाँ भगवानकै सुरक्षा हामी भगवान नामद्वारा गर्छौँ। भगवानका लीलाहरूको विषयमा सुन्नु, तत्पश्चात कीर्तन गर्नु, स्मरण गर्नु, भगवानका श्रीचरणको सेवा गर्नु, षोडशोपचार आदि विधिद्वारा भगवानलाई सादर पूजन गर्नु, श्री भगवानलाई प्रार्थना अर्पण गर्नु, अनि भगवानको सेवक बनेर भगवानको प्रेममय सेवामा लाग्नु। हामीले दैनिक गरिरहेका क्रियाकलाप नै गर्ने हो। अहिले पनि हामी सुन्छौँ, समाचार सुन्न छोडेर भगवानको लीला चरित्र सुन्नु। अहिले पनि हामी गान गर्छौँ। पहिला
गाउँघरमा बिचमा एउटा पँधेरो हुन्थ्यो, पँधेरामा बसेर सारा गाउँभरिको गान गर्थ्यौँ। अहिले घर घरमै भएका कारण त्यसबाट विमुख भएका छौँ। अनि हात हातमा मोबाइल आछ, कलीको विशेष कृपा, त्यसबाट म्यासेन्जर, व्हाट्सएप, भाइबर के छन्, त्यसबाट सारा संसारकै गान गर्छौँ। फलानुको यस्तो भएछ, ढिस्कानुको उस्तो भएछ, त्यस्तो भएछ। अमेरिका र अमेरिकाको राष्ट्रपतिको नाम पनि थाहा नभएका व्यक्तिहरू यहीँ बसेर त्यहाँको राष्ट्रपति पनि परिवर्तन गरिदिन्छौँ हामी। गफ त्यतिसम्म गर्छौँ। त्यसको सट्टा भगवान् श्रीहरिको यशोगान कीर्तन गर्ने, जे गरिराखेका छौँ त्यही नै गर्ने, तर अलि फरक ढङ्गबाट गर्ने। सुन्ने नाना भाँती समाचार सुन्नुका सट्टा, एउटै समाचार दिनमा 10 चोटि दोहोऱ्याएर सुन्नुको सट्टा, दुनियाँको भ्याकुताको ट्वार जस्तो, भ्याकुताले मैले टर्टर गरिनँ भने पानी पर्दैन भनेर बडो बेगले टर्टर गर्छ रे, तर भ्याकुताले टर्टर गरेर पानी पर्ने होइन, पानीका स्वामी त इन्द्र हुन्, उनको इच्छा अनुसार पर्ने हो। भ्याकुताले टर्टर गरेर केवल काललाई आमन्त्रित गर्ने हो, सर्पले सुन्छ आएर कपलक्क खाइदिन्छ। त्यस्तै हामी पनि अनावश्यक विषयहरू श्रवण गर्छौँ, अनावश्यक विषयहरू कीर्तन गर्छौँ, एक दिन कालले आएर एकै ग्रास बनाउँछ, सक्यो। यसकारण जे कार्य गर्दैछौँ, श्रवण गर्दैछौँ, श्रवण गर्ने, तर भगवानका यशोगानको श्रवण गर्ने, भक्तहरूको जीवनीको श्रवण गर्ने, अनि कीर्तन गर्ने, भगवान् श्रीहरिको नामको कीर्तन गर्ने, भागवतको चर्चा गर्ने, चर्चा नै गर्ने। स्मरणम, फलानुले मलाई यस्तो गरेको थियो, तिलानुले मलाई उस्तो गरेको थियो, श्रवण त गर्छौँ, तर अब त्यो श्रवण, त्यो स्मरण नगर्ने। स्मरण त गर्छौँ अहिले पनि, अब त्यो स्मरणको सट्टा अहो भगवानको दिव्य लीला, एक पटकको कुरा हो, राधारानी फुल टिप्न जानुभएको थियो रे, अनि बडो जोर जोरले उफ्रेर वृक्षको त्यो फुल टिप्न प्रयास गर्दै हुनुहुन्थ्यो। भगवानलाई जिस्किने इच्छा लाग्यो, रुखमा चढ्नुभयो, खुट्टाले थिच्दिनु भयो हाँगोमा। ओहो, हाँगो एक्कासी तल झरेको देखेपछि ललिताका हातमा फुल टिप्न लगेको त्यो टोकरी हातमा थमाइदिएर एक हातले समातेर फुल टिप्न लाग्नुभयो। भगवानले फुत्त हाँगो छोडिदिनु भयो, माथि झुन्डिराख्नुभयो। स्मरणै गर्छ, यस्तो दिव्य लीला स्मरण गरौँ। कसले के दुःख दिएको थियो, कहिले कसले के भनेको थियो, त्यो सोचेर मनलाई दुखी किन गराउने। जब स्मरण गर्नै छ, चिन्तन गर्नै छ, यस्तो दिव्य लीलाको चिन्तन गरौँ न। भगवानले बत्सासुरको वध गर्नुभयो, ललिता आदि सखीहरू आएर गोरु मारेका कारण तिमीलाई पाप लाग्छ, अब तिमीले सारा संसारभरिका पवित्र नदीमा स्नान गर्नुपर्छ भनेर झगडा गर्न लागे। भगवानले बेगले एक लात्ती हिर्काउनु भयो भैँमा, सारा तीर्थहरूलाई त्यहीँ बोलाउनु भयो, अनि त्यहीँ स्नान गरिदिनु भयो। स्मरण नै गर्नु छ, यस्ता लीलाको स्मरण गरौँ। स्मरण गर्ने विषयको कमी छैन भक्त भागवतहरू संसारमा। भने दुःखका कुरा, फलानुले मलाई यसो गरेको थियो, तिलानुले मलाई यसो भनेको थियो, यो बेला यसले यस्तो गरेको थियो, यसलाई त पर्खिन, यस्ता कुरा स्मरण गरेर बेकार आफूलाई दुःखी किन बनाउने। आफ्नो जीवनको सुख दुःखको रिमोट कन्ट्रोल चिन्तनका माध्यमद्वारा, स्मरणका माध्यमद्वारा अर्काका हातमा किन दिने। जब स्मरण गर्नै छ, भगवानका लीलाको स्मरण गर्ने, अनि भगवानका श्रीचरणको सेवा गर्ने। यो भौतिक जगत यस्तो गजबको स्थान छ भक्त भागवतहरू, कसै न कसैको सेवा नगरिकन कोही पनि जीवित रहन सक्दैन। एउटै कार्य, जसलाई स्वामी मानेर वा जसलाई आफ्ना मानेर सेवा गर्छौँ, तिनले गरेका तिनै कार्य पनि हामीलाई दिव्य लाग्छ। अनि जसलाई पराई मान्छौँ, तिनले गरेका तिनै मधुर कार्य पनि हाम्रा लागि एकदम वाक्क दिक्क लाग्ने हुन्छन्। जब सेवा गर्नै छ, भौतिक जगतमा अस्तित्वमा रहनका लागि नै सेवा गर्नुपर्छ। कसैले मातापिताको गर्छौँ, कसैले सन्तानको गर्छौँ, कसैले दाजुभाइ, कसैले राष्ट्र, कसैले सरकार, कुनै न कुनै हिसाबमा कसै न कसैको सेवा गर्नै पर्छ। यी सबै सेवाबाट विमुख भयौँ भने पनि यी इन्द्रियको सेवा नगरिकन जीवन अगाडि बढ्दैन। यो संसारलाई, यो जगतलाई मर्त्य लोक भन्छन्, जहाँ स्वभावतः केवल मृत्यु मात्र प्राप्त हुन्छ। बिना सेवा यहाँ एउटै कुरा प्राप्त हुन्छ, मृत्यु। इन्द्रियको सेवा गर्न छोडिदिउँ, मृत्यु प्राप्त हुन्छ। जागिर खाने व्यक्तिहरूले सरकारको वा जागिर दिने व्यक्तिको सेवा गर्न छोड्यौँ, जागिर जान्छ। कुनै न कुनै हिसाबमा
कुनै स्वार्थ भएर वा कुनै स्वार्थ नभइकन कुनै न कुनै अवस्थामा कुनै न कुनै व्यक्तिको यहाँ सेवा गर्नै पर्छ भने अखिल ब्रह्माण्ड विश्वपति भगवान श्रीहरिको सेवा किन नगर्ने? किनभने भगवान ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारणम। भगवान सबै कारणका पनि कारण हुनुहुन्छ भने आदि कारण भगवानको सेवा गरौँ भक्त भागवतहरू। पाद सेवनम अर्चनम वन्दनम सख्यम वन्दनम दास्यम सख्यम आत्मनिवेदन। भगवानको सादर पूजा, भगवानलाई प्रार्थना गर्ने एवं भगवानको सेवक बनेर सेवा गर्ने। यस प्रकार पकाउँदैछौँ आज आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर पकाउँदै गर्दा अब भगवानको सेवाका लागि पकाउँ, भगवानलाई भोग निवेदन गर्नका लागि पकाउँ। के मन लाग्छ, के इच्छा लाग्छ र के मिठो लाग्छ त्यही नै पकाउँ र भगवानलाई समर्पण गरौँ। सेवक भावमा रहेर भगवानको सेवा गरौँ। भगवान जब गोवर्धन स्वरूप धारण गरेर भगवान स्वयंले सारा भोगका सामग्री स्वीकार गर्नुभयो। स्वीकार गरेपछि मधुमङ्गल के भन्छन्, जब इन्द्रको यज्ञ गर्थ्यौँ तब सबै भोग निवेदन गर्थ्यौँ, तर इन्द्रले सबै थोक हामीलाई नै छोडिदिन्थे। अनि कृष्णतिर हेरेर, के हो तेरो ईश्वर, तेरो प्रभु, तेरो स्वामी असुर हो कि भगवान हो? सारा जे लिएर आएको सबै खाइदे। जब भगवान कृष्णको प्रेरणाले सारा त्यहाँ उपस्थित गोपसखा आदि गोपीहरू जति ब्रजवासीहरूले साष्टाङ्ग प्रणाम गरेर उठ्दाखेरि जिउका त्यौँ जस्तो जस्तो सामग्री भगवानलाई भेट स्वरूप उपहार स्वरूप लिएर गएको भोग स्वरूप सबै जिउका त्यौँ त्यस्तै गरी फेरि प्रसादको रूपमा प्राप्त भयो। अर्थात् भगवानलाई सेवक रूपमा आफूलाई सोचेर भगवानको सेवामा पकाउनु यसै छ उसै छ, भगवानको सेवामा भगवानलाई भोग लगाउनका लागि भनेर पकायौँ भने सन्तुष्टि भगवानलाई पनि त्यो भावद्वारा सन्तुष्ट गर्न सकियो अनि स्वयं पनि त सन्तुष्ट भइन्छ। भगवानलाई भोग निवेदन गरेर पनि पकाउँदाखेरि स्वस्थ शुद्ध सबै थोकमा ध्यान दिन्छौँ। स्वस्थकर हुनु पर्यो, शुद्ध हुनु पर्यो, नुहाई धुवाई गरेर भाँडाकुँडा राम्रोसँग सफा गरेर के खाना हुने के नहुने सबै थोक विचार गरेर भगवानका लागि भोग यदि बनाउँछौँ भने त्यसले फाइदा त आफूलाई पनि गर्छ नि भक्त भागवतहरू। यसकारण त्यो भगवानप्रतिको भक्ति अविचल भक्ति प्राप्त हुने भयो, त्योभन्दा जीवनको उद्देश्य नै प्राप्त हुने भयो। जीवनको अन्तिम लक्षण भनेकै कृष्ण प्रेम हो, त्यो त प्राप्त हुने नै भयो। सँगसँगै भौतिक जगतमै रहिन्जेलसम्म पनि मानसिक शारीरिक आध्यात्मिक तिनटै स्वस्थ गराउने भयो। यसकारण भगवानको भक्तिमा लाग्दा भक्त भागवतहरू केवल आध्यात्मिक उन्नति मात्र होइन, मानसिक र शारीरिक उन्नति पनि त्यही गतिमा हुन्छ जुन गतिमा हामी आध्यात्मिक मार्गमा दौडन्छौँ। यस प्रकार भगवानको सेवक बन्नु, भगवानलाई सर्वश्रेष्ठ मित्रको रूपमा मानेर सर्वस्व भगवानलाई सुम्पिनु, मानसिक रूपमा वाचिक रूपमा कर्म सबैद्वारा भगवानको सेवामा लाग्नु। शुद्ध भक्तिका यी 9 विविध विधिहरू छन्, 9 प्रकारका, र यी 9 विधिद्वारा भगवान श्रीकृष्णको जसले सेवा गर्छ, जसले आफ्नो जीवन यी कार्यहरूका लागि यी 9 नवदा भक्तिका लागि अर्पित गरेको छ, त्यस्तो व्यक्ति सर्वाधिक विद्वान र सर्वाधिक पूज्य हुन्छ। र पूर्ण ज्ञान भनेको यी नवदा भक्तिका माध्यमद्वारा भगवानलाई सन्तुष्ट गराउनु नै पूर्ण ज्ञान हो। ज्ञानको अन्तिम लक्ष्य भनेको नवदा भक्ति हो। नवदा भक्ति नै ज्ञानको उच्चतम बिन्दु हो। भक्ति परेशानुभवो विरक्तिर अन्यत्र छ। ज्ञान वैराग्य आदि सबैको उद्देश्य यही नवदा भक्ति नै हो। यो नवदा भक्तिका माध्यमद्वारा र कसले, केवल मनुष्यले मात्र होइन भक्त भागवतहरू, पुंसार पिता विष्णु,
समस्त जीवहरूले, समस्त जीवद्वारा गर्नुपर्ने कार्य यही नै हो। यज्ञ पश्चात कहिले सकाम कर्ममा लागेका व्यक्तिहरू यज्ञ फल भगवान् श्री विष्णुलाई औपचारिक रूपमा समर्पित गर्छन् त्यहाँ। तर यहाँ भगवत भक्त्या अर्थात् मनुष्यले प्रत्येक वस्तु साक्षात् श्री विष्णु भगवान् श्रीहरिलाई समर्पण गर्नुपर्छ। यसलाई सन्यास भनिन्छ। जो यो नवदा भक्तिको मार्गमा सही ढङ्गले लागेको छ, सन्यासी भनेर तिनलाई मात्र बुझिन्छ। किनभने सन्यासको अर्थ, सन्यास जो हामीले त्रिदण्ड धारण गर्छौँ, त्रिदण्डको अर्थ काय मनो वाक्य, काय शरीर, मनो मन तथा वाक्य, वाणीको सूचक हो त्यो त्रिदण्ड। त्यो त्रिदण्डको रूपमा धारण गरेको, त्यसै गरी पुरा रूपमा शारीरिक, मानसिक र वाचिक वाणीद्वारा नै भगवानको सेवामा जो समर्पित छ तिनैलाई सन्यासी भनिन्छ। अहिले त सन्यास फेसन भएको छ। श्रीमती छरछरी सबै घरमा छन्, त्यतिले सन्तुष्ट नभएर बाहिरतिर आँखा डोलाउँदै हिँड्नेहरू पनि एउटा माला झुन्ड्याए पछाडि सन्यासी भइहाले। म त सन्यासी हो नि। बडो गजब छ, विचित्र छ संसार। श्रवण शब्द भगवानका पवित्र नाम तथा उहाँका रूप गुण पार्षद एवं लीला आदिको वर्णन कानबाट सुन्नु, ध्वनि र जो सुनेको ध्वनिलाई उच्चारण गर्नु र स्मरण गर्नु, कीर्तनम स्मरणम। नवदा भक्तिका बाँकी 9 विधाहरू मध्येबाट 8 विधाहरूका लागि पहिलो सबैभन्दा महत्त्वपूर्ण श्रवणम। जब श्रवण गर्छौँ तब के कीर्तन गर्ने थाहा हुन्छ, के स्मरण गर्ने थाहा हुन्छ र कसको कीर्तन गर्ने, कसको स्मरण गर्ने, यी सबै कुराका लागि पहिलो योग्यता श्रवणम। जो अहिले भौतिक जगतमा सबैभन्दा गर्न नसकिने कार्य, भक्त भागवतहरू सुन्न भनेपछि हामी सक्दैनौँ। सुनाउन हामी थाहै नभएका, हामीले जान्दै नजानेका, बुझ्दै नबुझेका, सुन्दै नसुनेका विषय भए पनि सुनाइदिन्छौँ गुगल र विकिपिडियामा हेरेर। तर सुन्ने कुरा गऱ्यौँ भने सुन्न हामी फिटिक्कै सक्दैनौँ। श्रवण गर्ने अहिले फिटिक्कै हामीमा त्यो श्रवण गर्ने योग्यतै छैन, धैर्यतै छैन। त्यही नभएका कारण पनि संसार अहिले यसरी अधर्मको मार्गमा दौडेको छ। मनुष्यको उद्देश्य हुनुपर्छ अन्याभिलाषिता शून्यम ज्ञान कर्माध्यनावृतम अनुकूल्यन कृष्णानुशीलनम भक्तिरोत्तमम। कि मनुष्यले सधैँ भौतिक लाभ हेतु सकाम कर्मद्वारा या दार्शनिक चिन्तन आदिद्वारा भौतिक लाभको इच्छा नगरिकन भगवत भक्तिप्रति अनुकूल भएर भगवान् श्रीकृष्णको दिव्य प्रेमा भक्ति गर्नु। गोपाल तापनि उपनिषदमा प्रसङ्ग आउँछ, जो व्यक्ति पूर्ण पुरुषोत्तम भगवानको भक्तिमय सेवामा लागेको छ त्यो व्यक्तिले संसारमा प्राप्त गर्नुपर्ने कुनै पनि योग्य विषय वस्तु रहँदैन। किनभने जो व्यक्तिले भगवान् श्रीहरिको भक्तिमा आफ्नो जीवन लगाएको छ त्यो व्यक्तिका द्वारपालको रूपमा द्वारमा 2 पटक 2 स्थानमा भुक्ति र मुक्ति 2 हात जोडेर खडा भइदिन्छन्। दुवैले आमन्त्रण गर्छन् मलाई स्वीकार्नुहोस्, मलाई स्वीकार्नुहोस् भनेर। प्राप्त गर्न कुनै योग्य वस्तु यो संसारमा रहँदैनन्। श्रवण भक्तिको शुभारम्भ हो। भगवानका पवित्र नाम, भगवानका पवित्र लीला, भगवानका पवित्र गुण, क्रमअनुसार भगवानको पवित्र नामको श्रवण नै भक्तिको प्रारम्भ हो। त्यसकारण श्रीमन् महाप्रभुले शिक्षाष्टकममा पहिलो श्लोकको रूपमा चेतो दर्पणमार्जनम, भगवानलाई प्राप्त गर्नका लागि पहिलो त चित्तको जो चित्त छ त्यो सफा हुनु पर्यो। देवकीले भगवान कृष्णलाई धारण गर्नका लागि 6 गर्भ खेर फाल्नु पर्यो, 6 सन्तानहरूलाई खेर फाल्नु पर्यो। तत्पश्चात स्वयं अनन्त आएर निरीक्षण पश्चात भगवान कृष्ण आउनुभयो। अर्थात् मार्जन हुनुपर्छ हृदयको। श्रवणद्वारा हृदय मार्जन हुन्छ। श्रवणद्वारा सबभन्दा पहिले त हृदय कलुषित छ भन्ने थाहा हुन्छ। हामीलाई त त्यही पनि थाहा छैन भक्त भागवतहरू, कि हाम्रो हृदय कलुषित छ, हामीलाई त्यो पनि थाहा छैन। श्रवणद्वारा पहिला हृदय कलुषित छ भन्ने कुरा थाहा हुन्छ।
हृदय रूपी जो ऐना छ त्यो ढाकिएको छ धुलोले भन्ने थाहा हुन्छ। काम, क्रोध, लोभ, मोह, मत्सर्य आदिबाट, अहङ्कारबाट। तत्पश्चात श्रवण गर्दै जानाले के हुन्छ? चेतो दर्पण मार्जनम, चित्त सफा हुन लाग्छ। तत्पश्चात श्रवण मध्येबाट पनि श्रीमद् भागवतको पाठ पारायण, श्रीमद् भागवतका लीला प्रसङ्गलाई सबैभन्दा उत्कृष्ट श्रवण मानिन्छ। अन्य सबै ग्रन्थहरू भगवानका लीला र सिद्धान्तबाट भरिएका छन्। भागवत यस्तो ग्रन्थ हो जो भक्त भागवतहरूको लीलाबाट भरिएको छ। भगवानका भन्दा ज्यादा भक्तहरूको प्रसङ्ग सुन्न पाइन्छ भागवतबाट। यसबाट हामीले श्रवण कसरी गर्छन्, कसरी भगवानको स्मरण गर्छन्, यथेष्ट रूपमा जानकारी पाउन सक्छौँ। भगवान अनन्तदेवका, भगवान श्रीकृष्णचन्द्रका नाम, रूप, गुण आदिको वर्णन गर्ने प्रत्येक श्लोक समस्त जगतका समस्त पाप फलहरूलाई दूर गर्नमा समर्थ छन् भक्त भागवतहरू। यस्तो होइन कि मैले एउटा श्लोक सुनेका कारण मेरो यति जन्मको पाप अब नाश हुन्छ, यस्तो होइन। एक श्लोकले, केवल एक श्लोकले भागवतको जगतका समस्त पाप फलहरू, जगतमा जति पनि हामीले गरेका पापहरू एकमुष्ट एकत्रित भएर बसेका छन् ती सबै निमेट हुन्छन्। तर श्रवण गर्नु पर्यो। यसकारण एउटै मात्र श्लोक पनि, त्यो पनि पूर्ण रूपमा प्रष्ट नपारिकन, प्रष्ट रूपमा होइन, गल्ती गरेर जसो जसो गरेर भए पनि। यही श्लोकहरू यदि वैदिक श्लोक हुन्थे भने केवल दीर्घ र ह्रस्व नमिलेका कारण मात्र, स्वर नमिलेका कारण पनि उल्टो फल प्राप्त हुन सक्थ्यो। तर भागवतका श्लोक केवल एक श्लोक, त्यो पनि आदि टुटेको फुटेको, प्रष्ट उच्चारण पनि नभइकन पनि यदि भागवतका श्लोकको उच्चारण हुन्छ भने त्यो उच्चारणले जगतमा जति गर्न सकिने पाप छन्, गर्न सक्ने सारा जगतका सारा जीवले जति जे पाप गर्न सक्छन् ती सबै पाप स्वत नष्ट भएर जान्छन्। त्यो श्लोकको बलले सबै भस्म हुन्छन्, सबै जल्छन्। यसकारण भागवतको श्रवण सबैभन्दा उत्कृष्ट मानिन्छ र भगवत भक्ति प्राप्त गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण साधन र सबैभन्दा सहज साधन पनि भागवत हो। भगवानका पवित्र नाम, रूप, गुण आदिको श्रवण शृण्वन्ति, गायन्ति, गृणान्ति साधव। भागवत प्रथम स्कन्धमा प्रसङ्ग आउँछ। तत्पश्चात भगवानको गुण, लीला आदि सम्बन्धमा श्रवण पश्चात कीर्तनम, भगवानका पवित्र नामको श्रवण एवं वर्णन पश्चात अब पवित्र नाम आदिको कीर्तन जीवनको लक्ष्य हुनुपर्छ। श्रवणले दिने फल कीर्तनबाट प्राप्त हुन्छ। हरेर नाम हरेर्नामैव केवलम कलौ नास्तेभ्य गतिरन्यथा।